भारगतीय निर्वाचन को 5-7 दिन अगाडि यसै ठाउँमा उभिएर हामीले गुरुको दर्शन भेट पाएका थियौँ। त्यही दर्शन भेटमा मेरो शिरमा हात राखेर तपाईँ विजयी हुनुहुनेछ गुरुको आशीर्वचन मैले पाएको थिएँ। त्यसपछि म निश्चिन्त थिएँ चुनावमा जित्दैछु। चुनावमा एकदमै कन्टेस्ट थियो, त्रिपक्षीय कन्टेस्ट, अप्ठ्यारो परिस्थिति थियो। हाम्रो पार्टीको आफ्नै बहुमत थिए, सहयोगीहरूको सहयोगले जित्नुपर्ने अवस्था, सहयोगीहरू पनि यताउति विचलित भइरहने अवस्था। तर म ढुक्क थिएँ, किन ढुक्क थिएँ भने मलाई गुरुको आशीर्वचन थियो। मलाई थियो गुरुको हल्का हात, ऊ बोझ म अहिले पनि यहाँ महसुस गरिरहेको छु। मलाई त्यहाँ जुन बेलामा नतिजाको अन्तिम चरणमा जब मैले मेरो भाग्य निर्णय गर्ने अवसर म आफैले पाएँ, मैले गुरुलाई सम्झेँ, गुरुको आशीर्वचनलाई सम्झेँ, र मलाई यो शिरमा हात राखेको वजन पनि मेरो शिरैमा हात राखेको छ जस्तो मलाई अनुभूति हो। मैले चिट्ठा ताने, मत बराबरी भएर हामीलाई चिट्ठामा पुर्याइएको थियो, र तान्दा मैले विजयी ताने, म विजयी भएँ, मैले चुनाव जितेँ। जितेपछि ममा एकैचोटि धेरै पत्रकारहरू, शुभेच्छुकहरू सबैले मलाई छोपे, तपाईँ के धर्ममा पनि विश्वास गर्नुहुन्छ भनेर मलाई सोधियो। म एउटा धार्मिक प्रवृत्तिको मान्छे हो, म सधैँ धर्ममा विश्वास गर्छु, त्यसैले यहाँ आउनुभन्दा पनि पहिला मैले यस मङ्सेबुङमा आएर आत्मानन्द गुरुको आशीर्वाद लिएको छु, र उहाँले विजयी हुनुहुन्छ तपाईँ भनेर मलाई जुन आशीर्वचन दिनुभएको थियो त्यसैले म ढुक्क भएको थिएँ, अनि मेरो नतिजा पनि म विजयी भएँ। यो उहाँको गुरुको आशीर्वाद पनि हो। त्यो मेरो कुरा त लाइफमा रहेछ, जम्मै देशभरि, जिल्लाभरि, गाउँभरि एफएमहरू आएछ। पछि ममा धेरै जिज्ञासाहरू जागे, आइलागे, प्रश्न सोधियो। मैले अब मैले फेरि अब यहाँ धेरै वर्ष अगाडिदेखि आउने मैले चाहिँ मनसुबा राखिरहेको थिएँ यस ठाउँमा, तर के नमिलेर टरिरहेको थियो। कोही साथीहरू आउँथे र गएपछि मात्रै मलाई खबर गर्थे, म पनि जान्थेँ नि भन्थे। तर जुन बेलामा चुनाव चाहिँ नजिक आउँदै थियो, मैले देवमानजीलाई भने, उहाँले पनि मलाई भन्नुभयो जाउँ मङ्सेबुङ, त्यो गुरुको आशीर्वाद लिएर आऊ, हामी यहाँ आयौँ आशीर्वादको लागि। गुरुले आशीर्वाद दिनुभयो, त्यो साक्षात आशीर्वाद भयो, यसले मेरो जीवन परिवर्तन भएको छ। म एउटा सुखद जीवन बिताउन सकेको म गौरवान्वित भएको छु, मलाई गौरव लागेको छ, र यो सबै कुरा म मेरो आदरणीय गुरु आत्मानन्द लिङदेवको पाउमा समर्पण गर्न चाहन्छु। यो मेरो खुसी। अब यो अत्यन्त पवित्र भूमि, यो गुरु फाल्गुनन्दले यही ठाउँबाट काम गर्नुभएको केही कुराहरू पनि मैले पहिले सुनेको थिएँ। मैले झापामा पहिला 10-15 वर्ष अगाडि मैले एउटा संस्था चलाएको थिएँ, जय नेपाल प्रतिभा प्रोत्साहन प्रतिष्ठान। त्यहाँबाट मैले 100 विद्यार्थीहरूलाई, गरिब विद्यार्थी जो स्कुल जान सकेको छैन,
तिनीहरूलाई राम्रो राम्रो बोर्डिङ झापा जिल्लामा रहेका प्रमुख बोर्डिङहरूलाई सालको एउटाको दरले मैले उनीहरूलाई चाहिँ अनुरोध गरेर उनीहरूले एक पैसा तिर्दैनन्, तपाईँले दुनियाँका धेरै ठुला बडाका धनी मानीका छोराछोरीहरू पढाउनु भएको छ बोर्डिङ स्कुलमा, त्यहाँ मिसाएर एउटा गरिबभन्दा गरिब विद्यार्थीलाई पनि तपाईँहरूले चाहिँ पढाइदिनुपर्छ भनेर मैले ती सबै बोर्डिङहरूमा अनुरोध गरेँ, मेरो समितिको तर्फबाट अनुरोध गरेँ, उहाँले सहर्ष स्वीकार गर्नुभयो र त्यहाँ मैले 100 विद्यार्थीहरूलाई पठन पाठन गराउँदा विभिन्न व्यक्तित्वहरूको नाममा मैले छात्रवृत्ति दिएको थिएँ। हाम्रो बिपी कोइरालाको नाममा दिएको थिएँ, गणेशमानजीको नाममा दिएको थिएँ, सिके परसाईको नाममा छात्रवृत्ति दिएको थिएँ, यस्तै दुईवटा छात्रवृत्ति गुरु फाल्गु नन्दनको नाममा पनि दिएको थिएँ। मलाई फाल्गु नन्दनको कथाहरू सुनेर, उहाँको चाहिँ आचरणको कुरा सुनेर, उहाँको आचरणबाट प्रभावित भएर सबै मान्छेहरूले उहाँको चाहिँ अनुभूतिलाई बाट प्रशंसा गर्दै उहाँका चाहिँ चेला चपेटाहरू भएर हिँडेका कुरा सुनेको देख्दा मलाई गजब लागेको थियो। त्यसकारण मैले त्यो कुरालाई पनि मैले बिर्सिनँ, मैले गुरु फाल्गुनन्दको नामबाट पनि 2 विद्यार्थीहरू नर्सरी क्लासदेखि एसएलसी पास गराएको थिएँ त्यति बेला र अहिले यो सन्दर्भ जुट्यो, सिलसिला जुट्यो कसरी भने, अहिले त फाल्गु नन्द गुरु त हुनुहुन्न, यहाँ यो पवित्र भूमिमा, यो पुण्य भूमिमा अहिले आत्मानन्द गुरु हुनुहुन्छ जसलाई मैले गुरु मान्न पाएँ र उहाँको उहाँलाई यो कुरा मैले योभन्दा धेरै पहिला नै फाल्गु नन्दको नाममा पुरस्कार गरेर उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न पाएको थिएँ, त्यो यहाँ अहिले राख्न पाउँदा म अत्यन्त खुसी भएको छु र मैले त्यस बेलादेखि नै कुनै एउटा दैविक आध्यात्मिक शक्तिले पो मलाई गाइड गरेको थियो कि यहाँ ल्याउनलाई, अथवा मैले जानी नजानीकन फाल्गु नन्दको नाममा जुन पुरस्कार वितरण गरेर 2 विद्यार्थीलाई एसएलसी राम्रो डिभिजनमा पास गराएर उनीहरूलाई चाहिँ स्कुलमा पठन पाठन कुरा गराइदिएको थिएँ, त्योसँग पनि कुनै एउटा दैविक शक्तिले नै मलाई यसमा गाँसेको तानेको हुनुपर्छ भन्ने मलाई एउटा अनुभूति भएको छ। यो कुरालाई म मेरो जीवनभरि म रहेसम्म यो कुराहरू रहिरहनेछ र मलाई एकछिनमा विराटनगरमा फोन आयो, विराटनगरमा साथीहरूले फोन पनि गरे, सँगै सोध्यो भने तपाईँ कसरी आत्मानन्द गुरुको पुग्नुभयो, के आशीर्वाद दिनुभयो, तपाईँ के किराँत पनि हुनुहुन्छ, गुरुहरू सबैका साझा हुन्छ, कसैको व्यक्तिगत हुँदैन, किनकि हामी साधारण व्यक्ति मात्रै हो कसैको हुने, तर गुरुहरू सबैको साझा हुन्छ, त्यस कारण मेरो पनि गुरु हो, त्यस कारण तपाईँ जानुहोस् तपाईँको पनि उहाँ गुरु हुनुहुन्छ, उहाँ दिल खोलेर बस्नुभएको छ। यी कुराहरू मैले त्यहाँ यही विषयमै धेरै चाहिँ मलाई चाहिँ त्यहाँ इच्छा आकाङ्क्षाहरू राखेको थियो र मैले जवाब दिएको थिएँ। त्यसैले म साक्षात एउटा आशीर्वाद प्राप्त व्यक्तिको हैसियतमा मैले कुरा यो चुनाव जितेको हुँदाखेरि यहाँ यस मांसेबुङमा, यस मन्दिरमा, यस तीर्थस्थलमा, यस पुण्यभूमिमा मैले मेरो जीवनमा सकेको कामहरू गर्नका लागि म सबै तत्पर रहन्छु, गर्नेछु, गराउनेछु र एउटा लामो योजना, थुप्रै योजनाहरूलाई राखेर जुन अहिले प्रस्तुत गर्नुभएको छ त्यो कुरालाई कोही दीर्घकालीन लागेका छन्, कोही तत्काल गर्न सकिने पनि लागेका छन्, ती योजनाहरूलाई पुरा गराउनका लागि म भरमग्दो प्रयास गर्नु यहाँ अठोट पनि व्यक्त गर्छु र गुरुसँग यस विषय पनि थप आशीर्वाद माग्न चाहन्छु। अब अन्य कुराहरू यसलाई सबैभन्दा बढी जरुरी छ,
हामी एउटा चाहिँ सिद्ध पुरुष हामीसँग गुरुको रूपमा यहाँ हुनुहुन्छ तर धेरै असजिलाहरू छ यहाँ भक्तजनहरूलाई आउन बाटोघाटोको ठुलो आवश्यकता छ सहर जङ्गल त्यो कुरा वास्तवमा गुरुको चिन्ता नहुनुपर्ने कुरा त्यो तपाईँ हाम्रो साझा चिन्ता हुनुपर्ने कुरा जसलाई हामी अब निरन्तर देवनजीले पनि यहाँ धेरै कुराहरू भन्नुभएको छ यसलाई कुरा गर्नको लागि यहाँ अतिथि गृहहरू बनाउनु पर्ने छ गुरुहरूको आशीर्वाद थाप्ने एउटा राम्रो सभागृह जस्तो पनि बनाउनु पर्ने छ यहाँ भक्तजनहरूलाई सजिलै ढङ्गले आउने जाने व्यवस्था पनि मिलाउनु पर्ने कुराहरू छन् र गुरुको यहाँको वासस्थानले गर्दा यसको प्रभावले गर्दा यो गाउँको आचरणै भिन्नै परिवर्तन भएको छ एउटा हत्या हिंसा रहितको गाउँ यो बनेको छ र यो गाउँ अन्य गाउँहरू पनि यसको प्रभावले बिस्तारै बन्दै जानेछ किनभने यसको लागि त हामीले प्रचार गर्नु पऱ्यो नि त गुरुको शक्तिको लागि हामीले चाहिँ अन्य गाउँहरूमा पनि पुर्याउनु पऱ्यो इलाम जिल्लाभरि यस यहाँको चेतना पुगेको छ झापाभरि अब पुग्नेछ हामी पुर्याउँछौँ जहाँ पनि खुला रूपले हामी यो चर्चा गर्छौँ र मानिसहरूलाई आउने जानेको लागि यसलाई चाहिँ यस्तो ठाउँ यहाँको बारेमा हामी भन्छौँ यो न पहाड हो न मधेस हो एउटा साह्रै सुविधायुक्त यो ठाउँ भएको हुँदाखेरि यस ठाउँलाई अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभएको छ यहाँ धेरै काम गर्न सकिन्छ यहाँ जाडो पनि छैन यो गर्मी पनि छैन र मानिसहरूले रुचाउने पवित्र एउटा ठाउँको रूपमा यसलाई जुन यसले विकसित हुँदै गएको छ यसलाई हामी बढी प्रचार प्रसार गरेर अरू आकर्षित बनाउनतर्फ हामी लाग्नेछौँ र यसमा बढीभन्दा बढी अहिलेको प्रमुख कार्य भनेको यस ठाउँलाई बढी आकर्षित बनाउनु नै हो हामीले यसलाई लोकप्रिय बनाउनै हो यहाँ आउने मान्छेहरूलाई यसलाई सुविधा सम्पन्न हुने ठाउँ नै हामीले बनाउनु हाम्रो पहिलो दायित्व हो त्यस कुरालाई अगाडि गराउनका लागि हामी थप आशीर्वाद माग्दै अब समय पनि धेरै घर्किसकेको छ धेरै लामो समय हामीलाई गुरुजीले दिनुभएको छ उहाँहरू गुरुजीप्रति म पूर्ण धेरै धेरै उहाँको यस समयको लागि आभार व्यक्त गर्दै मेरो छोटो भनाइ यो अन्त्य गर्दै यसरी नै सभापति देव कुमार थेबे देवमान थेबेज्यूलाई म अनुरोध गर्न चाहन्छु यसरी नै महाधिवेशन प्रतिनिधि राधा सुब्बा र सीता थेबे किरण भट्टराई शिव प्रसाद सुब्बाज्यूहरूलाई निर्मलाई बद्ध दिनु अनुरोध गर्न चाहन्छु यसरी नै पार्वतागिरी जिल्ला सदस्य देविका बस्नेत याम भुजेल लीला मैनाली दीपक कार्की विशाल बस्नेत विनोद बस्नेत राजीव बस्नेत लक्ष्मी यौँयाजीहरूलाई पनि म लाइनबद्ध अघि दिन अनुरोध गर्छु।